दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम संवादमा आज हामी कुरा गर्छौं हाम्रो तीनतिरको छिमेकी भारत र नेपालको सम्बन्ध बारेमा। यस बारेमा जानकार र लामो समय यसै विषयमा काम गरिरहनु भएका एकजना विज्ञसँग हामी कुरा गर्छौं। उहाँ हुनुहुन्छ सूर्य भुषाल। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सूर्य सर स्वागत छ। धन्यवाद। भनिन्छ नि सबै थोक फेर्न सकिन्छ, छिमेक फेर्न सकिँदैन। हामी तीनतिर विशाल देश भारतको छिमेकी भएर बसेको देश नेपाल भारत सम्बन्धमा निकै उतार चढावहरू आउँछन्। अहिलेको पछिल्लो अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ? वास्तवमा भारत बनेदेखि हजुर र नेपाल जुन 2224 राज्यबाट चाहिँ एकीकरण भएर नेपाल बनेदेखि नै र त्यसभन्दा अझ तपाईलाई स्मरण गराउँ म सुगौली सन्धिपछि 1816 को सुगौली सन्धिपछि दुईटा राष्ट्रको बीचमा केही समस्याहरू विरासतकै रूपमा पनि आए, जसलाई हामीले सीमाको समस्या भनिराख्छौँ नि। विरासतमै आए ती? विरासतमै आए। हजुर। तर सम्भावना हामीले यति बोकेर आएका थियौँ, जस्तो सम्भावना बोक्ने भन्ने कुरामा चाहिँ यहाँ कुनै पनि बेला राजनीतिक प्रणालीमा असहज परिस्थिति बन्दा हामीले हाम्रो देशको चाहिँ राजनीतिक प्रणालीलाई ट्र्याकमा ल्याउनको निम्ति अर्थात् जनताले पनि आफ्नो चाहना मुताबिकको चाहिँ राजनीतिक प्रणाली स्थापना गर्नको निम्ति हामीले जहिले पनि भारतको सदा सहायता खोज्यौँ। चाहे त्यो 7 सालको राणा शासन हटाउने कुरामा राजा त्रिभुवनलाई चाहिँ राजा त्रिभुवन भारतमा गएर भारतीय सदा सहायता लिने कुरा होस्, या 46-47 सालको जनआन्दोलनको कुरा होस्, या 62-63 को जनआन्दोलनकै कुरा होस्, यो कुनै पनि कुरामा यो छिपेको कुरा होइन। यो स्पष्ट छ, आम जनताले थाहा पाएको कुरा छ कि पोलिटिकल प्रणाली परिवर्तनको निम्ति हामीले भारतको सदा सहायता लियौँ। पोलिटिकल प्रणालीको कुरा गर्दा अहिले हामी गणतन्त्रात्मक व्यवस्थामा छौँ। अहिले राजनीतिक बजारमा फेरि अब यो गणतन्त्र विरोधी किताहरूलाई अलिकति चलखेल गरिरहेछन् र त्यसमा भारतीय सदा सहायता छ भन्ने अनुमान गरिन्छ। यो सही हो? नै, सदा सहायता छ होइन, खोज्ने क्रममा हामी छौँ। केही अहिले पनि देखिन्छन्। हजुर। खोज्ने क्रममा अहिले पनि केही देखिन्छन्। भारतको सदा सहायता भइदिए हुन्थ्यो। यो अहिले वर्तमान अवस्थाबाट चाहिँ नेपालको त्यो रूपमा आर्थिक विकास त्यो खालको चाहिँ नि चरित्रले देखाएन र त्यो लेभलमा हामीले जुन फड्को मार्ने जुन एउटा सपना देखेका थियौँ, जुन किसिमको परिकल्पना गरेका थियौँ, त्यो परिकल्पना कहीँ न कहीँ ठेस पुगेको हामीलाई महसुस हुन गइरहेछ। त्यसै सन्दर्भमा हिजो हामीले भारतको सदा सहायता लिने भन्ने सवालमा त भारतको सदा सहायता खाली नेपालमा शान्ति बहाल गराउने कुरामा मात्रै र नेकपा माओवादीलाई मेन स्ट्रिममा गएर नेपालमा शान्ति बहाल होस् भन्नको निम्ति मात्रै सदा सहायता थियो। यो थिएन कि तपाईले यो खालको संविधान बनाउनु पर्छ, तपाईले यो खालको यहाँ कसैलाई निषेध गर्नुपर्छ, या तपाईले यहाँ चाहिँ के भने तपाईको मात्रै वर्चस्व हुनुपर्छ। यो कुरा होइन। यो त जनताले, नेपाली जनताले निर्धारण गर्ने कुरा हो। मात्र उनीहरूको के थियो भन्दाखेरि जुन नेपालमा जनयुद्ध त्यति बेला नेकपा माओवादी जुन सशस्त्र विद्रोहमा उत्रिएर उसले आफ्नो युद्धलाई जनयुद्धको रूपमा अगाडि बढाइरहेको थियो, त्यसलाई एउटा ट्र्याकमा ल्याउनको निम्ति, त्यसलाई मेन स्ट्रिममा ल्याउनको निम्ति उनीहरूको सदा सहायता रहेको छ। यहाँले भन्नुभयो जबदेखि भारत बन्यो र नेपाल एकीकृत नेपाल बन्यो त्यो बेलादेखि विरासतमा आयो सीमा समस्या। यो नेपाल भारत बीचको सीमा समस्या चाहिँ धेरै राजनीतिक दलहरूले बेला बेलामा उठाउँछन्, फेरि सत्तामा गएपछि त्यो एजेन्डा उठाउँदैनन्। यो घुमिराख्ने साइकल किन भइरहेछ? होइन, तपाईले जस्तो के भने मैले त यो यस्तो कुरो पनि देखेँ, अस्ति भर्खरै देखेँ। हजुर। सत्तामै बसेर पनि विज्ञप्ति निकालेको देखेँ अस्ति समस्याको बारे लिपुलेखण्डमा। होइन, हजुर। मेरो भनाइ के हो भने यो विषयको उठान कुन ढङ्गले गर्ने, जस्तो तपाईँ हामीले म उहाँको विरोध गर्न चाहन्न पर्सनली, बुद्धिनारायणजीको सीमाको विषयमा उहाँले बोल्नुहुन्छ। उहाँ आफै त्यहाँको डिजी हुँदा उहाँले जे जति काम गर्नुभयो त्यो सीमाको सवालमा र उहाँले जे जति
चिजहरू त्यति बेला देखाउनु पर्थ्यो नि सरकारलाई। र उहाँले जति त्यो सीमाको जुन त्यति बेला जोइन्ट टेक्निकल टिम पनि बनिएको थियो नेपाल र इन्डियाको बिचमा, कुनै त्यस्तो एकदम मिराकल रूपमा कुनै केही प्रोग्रेस त थिएन। तर त्यो जोइन्ट टेक्निकल टिमले 32-35 वर्ष लगाएर नेपालको सीमाको समस्याको बारेमा लगभग 98% काम त सकेको छ। त्यो त बुद्धिनारायण जी पछि सकेको छ ल हेर्नुहोस्। भनेपछि अब जब हामीले त्यो बेलामा जुन नेपालको सीमाको बारेमा जानकारहरूले सरकारलाई त्यसमा कसरी भारतसँग पहल गर्ने हो भन्ने बारेमा त्यो ढङ्गले कुरा गर्ने, राज्य पनि त्यही लेभलमा अर्को कन्ट्रीसँग चाहिँ अर्थात् भारतसँग त्यही लेभलमा उत्रिनु पर्ने। आज संसारमा तपाईँले हेर्नुभयो भने सीमाको विवादको कुरा तपाईँ गर्नुहुन्छ नि, छिमेकमा जोडिएका देशहरू प्राय विश्वमा चाहिँ धेरै देशहरूको चाहिँ सीमाको विवादहरू हामी सुन्छौँ। हामीका चाहिँ यो सीमा समस्यालाई समाधान गर्ने भन्दा पनि बल्झाइराख्ने एउटा जीवित मुद्दा बनाइराख्ने संस्कार रहेको हो। यहाँनिर कुरा के हो भने अब हामीले कसरी यसलाई बुझ्नुपर्छ भने त्यत्रो वर्षदेखि सत्तामा घुमाएर फिराएर यिनै पार्टीहरू छन्, यिनै छन्। हजुर। र मलाई लाग्छ अब आउने निर्वाचनमा पनि यिनै पार्टीहरू नै सत्तामा आउँछन्, यिनीहरू नै आउँछन्। अब हामीले कसलाई गर्यो भन्ने, उहाँहरूले चाहिँ सीमाको समस्याको बारेमा भारतसँग हामीले यो भूमिका गरेर आयौँ, भारतको चाहिँ यस्तो खालको चाहिँ कुरो भेटियो पाइयो, त्यसकारण चाहिँ नेपाल यो ढङ्गले जान खोजेको छ है भनेर जनतालाई भनेको त आजसम्म हामीले सुनेन। सत्तामा त उहाँहरू नै हुनुहुन्छ। अब सत्तामा उहाँहरू नै हुनुहुन्छ, उहाँहरूका भातृ सङ्गठन भन्नुहोस् या उहाँहरूसँग जुडेका कतिपय नेताहरू त्यही सीमाको जुन समस्या विरासतमा आएको कुरालाई देखाएर आफू चाहिँ केन्द्रमा र काहीँ न काहीँ चाहे युट्युब या टिभी च्यानलमा चाहिँ आफू त्यो ढङ्गले प्रस्तुत भएर हिरो बन्ने जमर्को पनि नगरे पाइँदैन। तर हामी जस्तो तपाईँहरू जस्तो मिडियाहरूले हामीले के भन्नुपर्छ भने उहाँहरूलाई प्रश्न गर्नु पर्यो, तपाईँहरू बारम्बार जनता कहाँ तपाईँहरू यही भन्न जानुभयो र तपाईँहरूले जनतालाई त्यही कुरो देखाउनु भयो कि भारतसँग यस्तो भएको छ उस्तो भएको छ भन्न जानुभयो। हामी तमाम जनताले पनि त्यही आधारमा भोट कास्ट गर्यौँ, तर त्यसको समाधान कहिले खोजेनौँ। यो भारतलाई गाली गरेपछि उससँगको सीमा समस्यालाई अझ उग्र रूपमा उठाएपछि नेपालमा क्रान्तिकारी हुने एउटा अघोषित रोग जस्तो छ हो। होइन, विषयले त त्यतैतिर गएको देखियो नि त। होइन त, घटनाक्रमले त्यही देखाउँछ। घटनाक्रमले तपाईँले हेर्नुभयो भने त सत्तामा 20औं 30औं 40औं वर्षदेखि बसिराख्ने अनि त्यसको समाधानको दिशामा नजाने। जस्तो तपाईँलाई मैले उदाहरणमा भन्ने गर्छु, कतिपय टिभी पत्रकार मिडिया साथीहरूलाई पनि भनेको छु, समस्या चीनसँग पनि थियो, अहिले पनि सुन्दैछौँ सीमाको बारेमा चीनसँग पनि समस्या भएको। उपयुक्त समयमा हामी त्यसलाई बाहिर ल्याउँछौँ भन्नुभयो अस्ति सरकारका प्रवक्ताले। कुरो के छ भन्दाखेरि हिजो सगरमाथाको विषयमा त विवाद त भएको थियो, समस्या त थियो त। कुनै एकजना यही देशको नेता, अझ नामै लिएर भनौँ भने विश्वेश्वर प्रसाद कोइराला चाहिँ चाइना गएर त्यो सगरमाथा हाम्रो भन्ने कुरामा चाइनाले एक्सेप्ट गराएको होइन। त्यही आधारमा आज हामीले सगरमाथा हाम्रो भनेर गर्व गरिरहेछौँ नि त। यस्तै राजनेताको खोजी नेपाली जनताले गरेका छन्, जसले नेपाल भारत सीमा समस्या सुल्झाओस्। जुन सुगौली सन्धि कै टाइममा ब्रिटिसकै समयदेखि जुन समस्या थोपरिएको छ त्यसलाई समाधान गर्न सकोस्, हामी त्यस्तो राजनेतालाई सिङ्गो नेपालीले स्यालुट गर्न आतुर छौँ। अब यो सीमाकै कुरा गर्दा सुरेश सर, यो कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेको नयाँ नक्सा नेपालले जारी गर्यो। त्यहाँ भारतीय फौज पनि छन् र पछिल्लो समय त्यहाँ सडक बनेको कुरा पनि बाहिर आएको छ। यस विषयमा यहाँको टिप्पणी के छ? अब यसमा मैले तपाईँलाई अघि जुन भनिसकेँ, वास्तवमा हामीले यो एक प्रकारले हामी त भनेको सामान्य नागरिकले जुन विषयको उठान गर्दा भोलि देशले कुन ढङ्गले यो विषयमा सुल्झाउन खोजिरहेको छ त्यो बारेमा मैले एउटा टिप्पणी गरेँ भने त्यो राज्यले त्यो खालको कुरा भोग्नु पर्ने अवस्थामा म पुर्याउन चाहन्न। त्यसकारण त्यसलाई तपाईँले बरु के गर्दा बेटर हुन्छ भने सरकारको आधिकारिक मान्छे बोलाएर उहाँसँग प्रश्न गर्नुभयो भने यसको समाधानमा तपाईले के सुझाव दिन सक्नुहुन्छ? तर यति मात्रै म भन्न सक्छु कि यो सीमाको समस्या नेपाल र भारतले अविलम्ब हल गर्नुपर्छ। यो राख्न
आवश्यक छैन। यो राख्दा सधैँभरि यही भजाएर खाने बिचौलियाहरू छन् नि, हो हो, राष्ट्रवादको व्यापार गर्ने भने ती बिचौलियाहरू भनेको त्यो राजनीतिमा मात्रै हुँदैन, अरूमा पनि हुन्छ। तपाईँलाई म भनौँ व्यवसायकै कुरामा जानुहोस् न, तपाईँ एकछिनलाई व्यापारकै कुरामा जानुहोस् न। यो तपाईँको 6-8 महिनामा यो सरकार बने यता लगभग 1 खरब रुपियाँको ल्वाङ, अलैँची, सुपारी यस्तो चिज इम्पोर्ट गर्न दिएर त्यो सम्पूर्ण भारत पठाइयो कि स्मग्लिङ गराइयो। भनेपछि त्यत्रो फरेन करेन्सी यो सरकारले त्यो स्मग्लिङ गर्ने वातावरण बनाउनेहरूलाई चाहिँ दिने दिशामा को गएको हो सरकारमा बस्ने, कसको कारणले यो गयो, त्यसको बारेमा चाहिँ नि लेखाजोखा हुनु पर्दैन। आज यत्रो ब्याङ्किङ यत्रो तरलता छ, आज हामी यस्तो कोभिडको महामारीमा छौँ, देश यसरी आक्रान्त छ। यो स्थितिमा हामीले यस ढङ्गका कामहरू चाहिँ नगर्नुपर्ने हुन्छ। भनेपछि यहाँको कुरा सुन्दा हामी यो भन्न सक्छौँ, हाम्रो शासकहरू, हाम्रा दलहरू जो सत्तामा रहन्छन् उनीहरूले नै यो समस्या सुल्झाउन नचाहेकोले हामी यो दलदलमा फसिरहेको होइन। मैले के भने, नेपाली नेताहरू, नेपालका राजनीतिक दलका प्रमुखहरू त्यतिसम्म सक्षम भारतलाई कन्भिन्स गरेर नेपालको राजनीतिक प्रणाली परिवर्तनको निम्ति सदा सहायता लिनको निम्ति सफल भएका हुन् नि त। हुन्, त्यो त हरेक परिवर्तनमा देखिएको छ। भनेपछि उहाँहरू असक्षम हो नभन्नुहोस्, नियत कहाँनिर के हो त्यहाँनिर जानुपर्छ। प्रश्न त्यहाँनिर छ, कुन नियतको कारणबाट यो हल हुन सकेको छैन, त्यतातिर जानुपर्छ। या पार्टी प्रमुखहरूलाई उहाँहरूलाई कहीँ कतैको त्यस्तो खालको दबाब या केही कुराहरूले गर्दा उहाँहरू यो काम गर्न सकिराख्नु भएको छैन कि। अब यो विवादको आलोकका बीच फेरि नेपाल भारत सम्बन्ध भनेको नङमासु जस्तै छ। रोटीबेटीको सम्बन्ध छ, खुल्ला सीमा छ, सदियौँदेखि हामी एक आपसमा चाहिँ निकट छौँ। यो सम्बन्धलाई जनस्तरमा चाहिँ अब कसरी बढावा दिन सकिन्छ? नै जनस्तरको त सम्बन्ध सदियौँदेखि नै छ। मुख्यतः नेपाल भारत बीचको जुन सम्बन्धको तपाईँले कुरा गर्नुहुन्छ भने यो जनस्तरकै सम्बन्ध ऐतिहासिक, धार्मिक, सांस्कृतिक रूपले अझ मजबुत छ। त त्यहाँनिर त कहिलेकाहीँ के हो भने कहीँ न कहीँ राजनीतिक विषयको कारणले र केही त्यस्ता जो घरानिया व्यापारीहरू छन् नेपालका, ती घरानिया व्यापारीहरू जसलाई मैले एउटा शब्द पनि प्रयोग गर्छु, सबैको लागि म भन्दिनँ, केही घरानिया बिचौलिया नेपाल र भारतको बीचमा त्यस्ता बिचौलिया व्यापारीहरूले यो दुईटा कन्ट्रीको बीचमा कहिलेकाहीँ तुषारापात बनाउने खेलमा पनि लागेका हुन्छन्, दरार ल्याउन खोज्छन्। तर त्यो दुईटा राष्ट्रको जुन सदियौँदेखिको चाहिँ जनस्तरको सम्बन्ध छ नि, त्यसलाई चाहिँ त्यो हडललाई उनले ल्याउने जुन हडल छ त्यसलाई हटाउन सक्षम छन्। त्यस्ता बिचौलियाहरूको नाम भनिदिनुहोस् न। होइन, नाम भन्नुभन्दा पनि तपाईँले मैले एउटा अघि पनि तपाईँलाई हिन्ट्स गरिसकेँ, यो दुईटा कन्ट्रीको बिचमा हामीलाई आवश्यक नभएको चिज होइन तपाईँले इम्पोर्ट गरेर भारत पठाउने, यही बुझ्नुहोस् न। जुन सम्बन्धमा हामी बाँचिरहेछौँ यो सम्बन्धलाई अब अहिलेको सूचना प्रविधिमा आएको परिवर्तन, दुई देशको सम्बन्धमा अब जनस्तरमा अझ बलियो बनाउन अब दलहरूले जे गरे पनि जनस्तरबाट चाहिँ कस्तो कस्तो भूमिका खेलिनुपर्छ? गर्ने दलहरूले नै हो, दलहरूले नै सरकारले नै हो। दबाब उनीहरूले बढाउनु। जनताले के गर्ने हो भने सधैँभरि राजनीतिक प्रणालीको मात्रै कुरा र बखान गरेर हामी चोक, गल्ली, गाउँ, गलियार जहाँसुकै बसिरहेछौँ। हेर्नुहोस्, हामीले के कुरो गरिरहेको छैनौँ भने दुईटा राष्ट्रको बीचमा नेपालले आफ्नो राष्ट्रियता, सार्वभौमसत्ता केन्द्रबिन्दुमा राख्ने, त्यसै गरी भारतले पनि उसको राष्ट्रियता र सार्वभौमसत्तालाई केन्द्रबिन्दुमा राख्ने, दुईटा राष्ट्रवादको बीचमा विकास खोज्ने। र हामीले भारतसँग हेर्नुहोस्, हामीसँग रिसोर्स छ, भारतसँग टेक्नोलोजी र फन्ड दुइटै छ, प्रविधि पनि छ। त्यही मैले टेक्नोलोजी जुन भने त त्योलाई लिएर हामीले भारतलाई अहिलेसम्म
आर्थिक विकासको निम्ति चाहिँ कहीँ न कहीँ भारतलाई हामीले उपयोग गर्न सकेनौँ कि भन्ने कारणले यो नेपाल भारत मानव विकास मैत्री सङ्घ हाम्रो संस्था छ, त्यसले नेपालको 77 जिल्लामा एक खालको अवेरनेस प्रोग्राम चलाइरहेको छ। त्यसै क्रममा लगभग 25 भन्दा बढी जिल्ला म आफै पनि पुगेर आएँ र मैले त्यहाँ मिडियासँग संवाद गरेँ, त्यहाँ कलेजका विद्यार्थीहरूसँग संवाद इन्टरेक्सन प्रोग्राम राखेँ, विभिन्न ठाउँहरूमा विभिन्न व्यक्तित्वहरूसँग छलफल गरेँ। सबैको मैले के पाएँ भन्दाखेरि यो अहिले जुन उठेको, जुन तपाईँहरूले उठान गरेको जुन विषय छ, यसलाई जोडदार रूपमा उठाउनु परेर यसलाई सरकार समक्ष पुर्याउनु पर्यो। अल पोलिटिकल पार्टीका लिडरहरूलाई यो एजेन्डामा जानुपर्ने अवस्था सिर्जना गराउनु पर्यो भन्ने दिशामा उहाँहरू पनि एक्साइटेड भएर चाहिँ आएको मैले पाइरहेको छु। सुरेश सर, हामी यहाँसँग संवाद जारी राख्छौँ, एकैछिन छोटो विश्राम। दर्शकवृन्द, हामी कार्यक्रम संवादमा छौँ अनि हामीसँग हुनुहुन्छ नेपाल भारत मामलाका एकजना जानकार सूर्य भुषाल। उहाँसँगको संवाद जारी रहनेछ, एकैछिन विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ सर। तपाईँले 25 जिल्ला डुलेको कुरा गर्नुभयो, फिडब्याक राम्रो पाउनुभयो जहाँ जहाँ पुग्नुभयो। अब यसलाई कार्यक्रमिक रूपमा चाहिँ कसरी अगाडि बढाउनुहुन्छ? हामीले अब यो नेपाल भारत मैत्री जनजागरण अभियानको नामले यसलाई चाहिँ अगाडि ल्याएका छौँ र जहाँ जहाँ गयौँ वास्तवमा दुईटा कन्ट्रीको बिचमा चुनौतीका कुराहरू गरिरहेको त हामीले सुन्यौँ, दिनौँ चुनौतीका कुराहरू चाहिँ हामीले सुनिरहन्छौँ, तर सम्भावना र परिणाममुखी बनाउनको निम्ति हामीले के भूमिका गर्नुपर्छ भन्ने दिशातिर अलिक कम व्यक्तित्वहरू चाहिँ नि हिँड्नु भएको हामीले देख्यौँ। त्यसकारण अब ढिलो नगरिकन हामीले दुईटा राष्ट्रले आफ्नो राष्ट्रियता र आफ्नो सार्वभौमसत्तालाई केन्द्रबिन्दुमा राखौँ र सँगसँगै केमा जाउँ भने नेपालको आर्थिक विकासको सवालमा भारतले निशर्त रूपमा सहयोग गर्नुपर्छ र सँगसँगै नेपालको इन्फ्रास्ट्रक्चर, नेपालको टुरिज्म, नेपालको हाइड्रो पावर, हरेक सेक्टरमा हामीले भारतलाई राम्रोसँग उपयोग गर्न सक्यौँ भने र हामीले प्लान बनाउने हो भने 10 वर्षभित्र नेपालको आर्थिक अवस्था त्यो रूपले मजबुत भएर जान सक्छ भन्ने बारेमा हामी केही समयपछि नै एउटा चार्टर ल्याउँदैछौँ। त्यो चार्टर हामीले नेपालका अल पोलिटिकल पार्टीलाई पनि बुझाउँछौँ र राज्य चलाएको प्रधानमन्त्री समक्ष पनि हामी पुग्छौँ र त्यसै गरी जुन हाम्रो टिम हुन्छ त्यो टिमले भारतीय विभिन्न दलका प्रमुखहरूसँग पनि गएर उहाँहरूको ओपिनियन के छ त्यो विषयमा हामी यसरी जान चाहन्छौँ। अब यो 21औं शताब्दीमा वास्तवमा दह्रो नेपाल, समृद्धशाली नेपाल तपाईँले पनि देख्नुपर्छ। तपाईँले त्यो नेपाल पाउनु भएन भने सँगसँगै बसेको नेपाल गरिब हुने, तपाईँहरू धनी हुने, यो एक खालको चाहिँ असमान रिलेसन बन्न जान्छ। त्यसले नेपाललाई असर गर्ने मात्रै होइन, त्यसले भारतलाई पनि असर गर्छ। जस्तो यो नेपाललाई भारतको सहयोगको कुरा गर्दा धेरै परियोजनाहरूमा अनुदान दिने, प्रोजेक्ट लिने अनि समयमा पुरा नगरिदिने गरेको छ भारतले भन्ने आलोचना सुनिन्छ। यो कति सही हो? अब यहाँनिर मैले धेरै चिज जस्तो यो भन्नलाई जसरी भने पनि हुन्छ त्यसले, जस्तो तपाईँ हामीले अस्ति भर्खरकै बजेटकै कुरा गरौँ न। बजेटको कुरा गर्दाखेरि 15 पोइन्ट समथिङ कति 21-22 मा हाम्रो गभर्मेन्ट अफ इन्डियाले दिएको ग्रान्टको जुन बजेट थियो नि, त्यसलाई हामीले कति बजेट युज गरेको त भन्दा जम्मा 6.5। उसले 15% दियो। 15 पोइन्ट हजुर समथिङ तपाईँको लगभग 50-60 जुन छ त्यो बजेटमा हामीले 6.5 मात्रै उपयोग गर्यौं भने अब तपाईले यसलाई प्रश्न यसरी पनि बनाउन सक्नुहुन्छ र त्यो देखेपछि भारत सरकारले बजेट कटौती गर्यो। खर्चै गर्दैन किन? अहिलेको स्थितिमा यो कोभिडको महामारी सारा सब कुराहरूले पनि एउटा प्रभाव त पर्यो होला, सार्क रिजनमै उहाँहरूले घटाउनु भयो। तर यो बजेट हामीले जुन उसले एलोकेट गरेका थियो नेपालको लागि त्यो बजेट सम्पूर्ण रूपले यहाँ ल्याउन र त्यसलाई चाहिँ नि खर्च गर्न हामी नेपाल सरकारले सकेन।
हामीले सकेनौँ। अब हामीले नसकेपछि अब यहाँनिर के भन्ने भन्दाखेरि तपाईँले अघि भने जस्तै बजेट कटौती गरिदियो भारतले, होइन? प्रचार गर्न त त्यो प्रचार गरिदिए त तपाईँको छिटो सुन्ने भयो मान्छेले। राजनीति त यहाँनिर कहीँ न कहीँ फरक। त्यसै भएर के भने प्रोजेक्टमा पनि प्रोजेक्टमा मैले कतिपय ठाउँहरूमा के देखेँ भन्दाखेरि जस्तो रोडै बनाउने कुरामा जानुहोस्, त्यहाँ लोकल लेभलमा कसैलाई ट्रकले खिच्यो या के भयो कसो भयो के भयो कसो भयो भने त्यो तपाईँको महिनौ त बन्दैन। किन बन्दैन भन्दाखेरि त्यहाँनिर चाहिँ नि अब फेरि नेपाल र भारतको सम्पूर्ण इस्युहरू आउँछन्। त्यहाँ समस्या केही छन् र त्यो हडलहरू खतम गर्ने कुरामा हडल जुन आउँछन् या त्यस्ता कुराहरू जुन हुन्छन् प्रोजेक्ट समयमा बन्न सकेन। प्रोजेक्ट समयमा बन्न सकेन तपाईँ भारतको मात्रै तपाईँले जुन कुरा गर्नु भने चाइनाको तपाईँले हेर्नुभयो भने कयौँ त्यस्ता चाहिँ के अरे यहाँ चाहिँ के अरे ठेक्का लिएका ठेकेदारहरू भागेर अस्ति भर्खर म सुन्दै थिएँ भर्खर सुन्दै थिएँ एउटा के अरे चाइनिज आएर एनइएको एउटा प्रोजेक्टमा चाहिँ त्यस टेन्डर लिएर टेन्डर गरेर मोबिलाइजेसन फन्ड पनि लिएछ 20 करोड रुपियाँ टापपछि। अब यो भनेका कुराहरू यसलाई हामीले कसरी हेर्ने हो भने यसलाई हामीले त्यसलाई एक्सन गर्ने हो कि जसले गल्ती गर्यो जसले जुन कम्पनीले गल्ती गरेछ त्यसलाई एक्सन गर्ने हो। तर यसमा चाहिँ देशसँग जुडेर चाहिँ हामीले कुरा गर्न थाल्यौँ भने फेरि हाम्रा थुप्रै अपर्च्युनिटीहरू पनि घुम्छन्। यहाँ चाहिँ अब जनस्तरदेखि माथिल्लो निकायसम्म राम्रो जनसम्पर्क भएको एकजना विज्ञको हिसाबले यो एन्टी इन्डियन सेन्टिमेन्ट्स नेपालमा मतलब भारतलाई गाली गरेपछि यहाँ क्रान्तिकारी हुने अनि भारतको आलोचना गरेपछि यहाँ एकदम छिटो हाइलाइट हुने एकदम चर्चामा आउने यो रोग किन छ? यहाँ यो मानसिकता किन छ? मैले तपाईँको आफ्नो अनुभव सुनाइदिनु। म केही कलेजहरूमा केही विद्यार्थीहरूसँग संवाद पनि गरेँ मैले। त विद्यार्थीहरूलाई मैले के भने जस्तो हामी जस्तो कन्ट्रीले वास्तवमा इन्डियाको स्टडी राम्रोसँग गर्नुपर्छ। म त अझै यसलाई यसरी पनि भन्छु इन्डिया स्टडी सेन्टरहरू पनि वास्तवमा नेपालमा भएर हाम्रो भारतलाई राम्रोसँग हामीले बुझ्नु पर्यो। भारतसँगको ती विद्यार्थीहरूले पनि ब्याचलर लेभलको फाइनल लेभलमा पढ्ने लगभग 400-500 विद्यार्थीहरू विभिन्न कलेजमा म पुगेँ। ती 400-500 विद्यार्थीको माइन्डसेट एउटै कुरो भनेको छ। त्यो माइन्डसेट के हो भन्दाखेरि जुन हामीले यहाँ सडकमा पाउँछौँ नि त्यही माइन्डसेट उनीहरूसँग छ। र मैले उहाँहरूलाई 1 to 1 के कुरा गरेँ भने अब भारतसँग अपर्च्युनिटी के छ त्यो पनि तपाईँ एक्सप्लेन गर्नुहोस् त भन्दाखेरि त्यो नलेज नै छैन। भनेपछि राज्यले के दिइरहेको रहेछ त? हामीले ती भविष्यका कर्णधारहरूलाई के बनाइरहेका रहेछौँ? सही सूचना नै छैन। सही सूचना उनीहरूसँग पनि छैन। जस्तो मैले उहाँहरूलाई के भने आज आइटीको सेक्टरमा वर्ल्डमा चाहिँ धमाका रचिरहेको छ हिन्दुस्तानले। तपाईँले हेर्नुहोस् त हिन्दुस्तानका त्यो हायर स्टडीको निम्ति इन्डियामा जुन उनीहरूले जुन खालको एजुकेसन पाए त्यो पाएर अमेरिका जानेहरूले हार्डली त्यहाँ 2% होलान् 1.5% होलान्। त्यसले अमेरिका हिलाएका छन्। हाम्रा नागरिकहरू पनि त्यति नै मात्रामा हिन्दुस्तानको सम्पूर्ण कुराहरू स्टडी गरेर र इन्डियालाई कसरी हामीले चाहिँ नेपालको आर्थिक विकासको निम्ति उपयोग गर्न सकिन्छ भन्ने बारेमा स्टडी राम्रोसँग गर्ने हो, अध्ययन राम्रोसँग गर्ने हो भने हामीले फड्को मार्न सक्थ्यौँ। हामी त्यतातिर जानबाट अब कसै न कसैले त्यहाँ प्ले गरेको हुनसक्छ। त्यो चिजलाई चिर्न जरुरी छ। यो म त आउने जुन यो भविष्यका कर्णधार विद्यार्थीहरू उहाँहरूले आजैदेखि सुरु गर्नुपर्छ। तपाईँको टिभी मार्फत म यो भन्न चाहन्छु कि भारतसँग हामीले लिन सक्ने कुराहरू यो देशले चाहिँ आफ्नो आर्थिक विकासको निम्ति लिन सक्ने कुराहरूमा चाहिँ राम्रोसँग अध्ययन अनुसन्धान रिसर्च सम्पूर्ण कुराहरू गरेर हामी त्यो दिशातिर चाहिँ अगाडि बढौँ, अगाडि लम्काउँ। र वास्तवमा हामी दुईटा संसारकै नमुनाको सम्बन्ध भएका देश, यस्तो नमुनाको सम्बन्ध भएको देश, समान भाषिक, हेर्नुहोस् त लिपि हाम्रो एउटै, हामी भूगोलमा अलग छौँ, संस्कृति परम्परा उस्तै छ, तर लिपि समेत हाम्रो एउटै छ। संस्कृति हाम्रा धर्महरू सबै एउटै छन्। त्यसकारण यस्तो दुईटा राष्ट्रको बीचमा कुन शक्तिले खेलिरहेको छ या यही भित्र पनि त्यो किसिमको भूमिका भइरहेको छ त्यो बारेमा अलिकति
चिरफार गरेर उसले गरेको विकासको भाकालाई अहिले त जुन द्रुततर गतिमा भारत आर्थिक रूपमा चाहिँ सम्पन्न हुने दिशातिर गइरहेछ नि, जस्तो तपाईँ रोडकै कुरा गर्नुहोस् न, सन् 2026 मा त उसले बनाएको एक्सप्रेस हाइवे त युरोपियन स्ट्यान्डर्डमा जाँदैछ। त्यस्तो तीव्र गतिमा दौडिरहेको भारतको विकासलाई चाहिँ हामीले पछ्याउन सक्नु पर्यो। पछ्याउने मात्रै होइन, नेपालको विकासमा त्यसलाई जोड्न सक्नु पर्यो, उसलाई उपयोग गर्न सक्नु पर्यो। उपयोग गर्न अब यो भाषा प्रयोग गर्दाखेरि अलि कस्तो कस्तो अर्थ लाग्ला होइन, तर वास्तवमा यो भारतले अब सहयोग त गर्दै आएको छ नेपाललाई, तर अरू देशको भन्दा भारतको सहयोग चाहिँ एउटा एकद्वार नीतिबाट नगएर डाइरेक्ट जनस्तरमा जान्छ र त्यस्तो प्र्याक्टिस पनि देखिन्छ। यसले पनि अलिकति आलोचना निम्त्याएको देखिन्छ। जस्तो अब तपाईँको पहुँच छ भने तपाईँको जिल्लामा भारतीय दूतावासले सहयोग गरिदिनु भयो, स्कुल बनाइदिएला, एम्बुलेन्स दिएला, रोड बनाइदिएला, तर म कहाँ मेरो पहुँच छैन भने म कहाँ गर्दैन। त्यो खालको अभ्यास किन भयो? होइन, हामीले त्यही मात्रै अवस्थामा बसौँ भन्नु खोजे होइन हो। हाम्रो अभियान जुन हो, हजुर, भारतले आज सहयोग गरे होइन, जब भारत गरिब थियो नि, एकदमै गरिब, भोकमरीले मान्छे मर्थे, त्यो स्थितिमा पनि हामीले सहयोग गर्थ्यो। आज पनि भारतले मल आफैले आयात गर्छ, तर हामीलाई मल सहयोग गर्छ कि भनेको एउटा वसुधैव कुटुम्बकम भन्छ नि, त्यो खालको चाहिँ नि त्यस्तो सम्बन्धको कारणले हामीलाई मद्दत गरिरहेको। पैसा भएर, प्रशस्त धनी भएर, एकदम वर्ल्डकै चाहिँ नि पहिलो नम्बरमा धनाढ्य छ, त्यस कारण हामीलाई कोअपरेसन गरिरहेछ, यो त होइन नि। तर ऊ पनि लम्किरहेछ, त्यो लम्किने ऊ सँगसँगै हामी पनि लम्किनु पर्यो। त्यो लम्किने दिशामा भारत त हामीले भन्न पर्यो, हामीलाई पनि जस्तो एकछिन तपाईँले भनौँ, जसरी जापान धनी भएर गयो, अमेरिकाले बमबारी गरेको थियो, त्यही जापान त्यही अमेरिकाकै कारणले माथि उठेर आएको थियो। भन्नुको मतलब भारतसँग त्यत्रा म्यानुफ्याक्चरिङ युनिटहरू छन्, हरेक प्रकारका, चाहे ती भेहिकलका कुरा गर्नुहोस्, अन्य इन्डस्ट्रीका कुरा गर्नुहोस्, या त्यही केमिकल फर्टिलाइजरको कुरा गर्नुहोस्। नेपालमा आज विद्युतको यत्रो समस्या छ, हामीले अहिले के अरे भारतबाट बिजुली चाहिँ आपूर्ति के अरे आयात गरिरहेका छौँ भन्नलाई चाहिँ हामी हाइड्रो पावरमा नेपालको चाहिँ सेकेन्ड लार्जेस्ट भन्छौँ, तर आज पनि हामीले भारतबाट आयात गरिरहेछौँ। त्यो बिजुली जुन अहिले उत्पादन हुने चाहिँ नि सङ्घारमा जुन भएका बिजुलीहरू पनि हामीले भोलि त्यो कहाँ खपत गर्ने भनेर अहिलेदेखि हामीलाई चिन्ता भइरहेको छ, खपत गर्ने ठाउँ छैन। यस्तो स्थितिमा केमिकल फर्टिलाइजरको इन्डस्ट्रीहरू राख्ने, तर त्यसो भारतको सहयोग चाहिन्छ। किन चाहिन्छ त भन्दाखेरि त्यो केमिकल फर्टिलाइजरको निम्ति जुन चिज उत्पादन गर्नुपर्छ त्यसमा ग्यासको आवश्यकता पर्छ, नेचुरल ग्याससँग लिनुपर्ने हुन्छ भने यस्ता यस्ता कुराहरू धेरै चिजहरू छन्। जस्तो तपाईँ गाडीको भेहिकलकै कुरा गरौँ, त्यत्रो गाडी म्यानुफ्याक्चरिङ गर्छ भारत। हामीलाई 5 ठाउँमा चाहिँ टायर बनाउने इन्डस्ट्रीको निम्ति हामी टायर बनाउँछौँ, बिक्री तपाईँ कहाँ गर्छौँ, हाम्रो इकोनोमी यो हुन्छ। तपाईँलाई नेपाली जनताले ठुलो सराहना गर्छन्। त्यो भन्ने स्तरमा हामीले हाम्रा सत्ता नायकहरू पाएनौँ, सरकारहरू पाएनौँ। हो होइन, पाएनौँ होइन, गर्नुभएको होला, तर रिजल्टमा देखेनौँ। अब त्यो रिजल्टमा आउने गरी पहल गर्नु पर्यो भन्न खोजेँ। यो नेपाल भारत खुल्ला सीमा पनि छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने पनि माग विभिन्न समयमा विभिन्न मौसममा उठ्छ। यहाँलाई कस्तो लाग्छ? बिल्कुल, रेगुलेट त गर्नुपर्छ। रेगुलेट भनेको वास्तवमा त्यो दिशातिर गइरहेछ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आज हामी अझ गरिब भयौँ भने नि हामीले त्यो मात्रै भनिरहेछौँ नि, भारतले अझ अर्को विकल्प सोच्न सक्छ। हामी गरिब हुने, ऊ एकदम धनी भएर जाने हो भने त हामी दुईटा कन्ट्रीको बिचमा, अनि त्यहाँनिर बोर्डर चाहिँ नि के अरे त्यो रेगुलेट गर्ने मात्रै कुरा होइन, के हुन्छ हामीले नसोचेको कुरा पनि हुनसक्छ। तर कुरा के हो भने ओपन बोर्डरको चाहिँ फाइदा लिने दिशातिर जानु पर्यो। जस्तो तपाईँले ब्लकेड हुँदा के हुँदो रहेछ, ब्लकेडले के समस्या गर्छ भन्ने चाइनातिर हेर्नुहोस् न। र ओपन बोर्डर हुँदाखेरि प्रब्लम के छ, त्यसलाई कसरी हल गर्न, रेगुलेट गर्ने कुरामा, सीमामा टाइट गर्ने कुरामा, होइन, यो ओसार पसारका कुरामा कन्ट्रोल गर्ने कुरामा, राजस्व हिनामिना हुने कुरामा कन्ट्रोल गर्ने कुरामा,
त्यो कुरामा राज्यले ध्यान पुर्याउनु पर्यो। अब यो त विकासको आपसी सम्बन्धको कुरा हो सर। अब नेपाल चाहिँ परापूर्व कालदेखि पृथ्वीनारायण शाहकै शब्दमा भन्नुपर्दा दुई ढुङ्गा बीचको तरुल, एकातिर भीमकाय भारत छ, उसै गरी महाशक्ति बन्दै गरेको चीन छ, हामी बिचमा छौँ। अब यी दुई देश बिचबाट हामीले समान रूपमा कसरी लाभ लिने त, अथवा हामीले कसरी यिनीहरूलाई उपयोग गर्ने? सुन्नुहोस् है, मैले वास्तवमा उपयोग गर्ने भन्ने सवालमा त यति छोटो समयमा सबै व्याख्या गर्न सकिन्न। तर मैले भारतको कुरामा विशेष गरी म 20-21 वर्षदेखि नेपाल इन्डिया रिलेसनमा काम गर्ने पर्सन भएको हुनाले मैले सामान्य जे जति बुझाएको छु त्यो हिसाबमा मैले अहिले आएर मैले चाहिँ देखेको कुरा, जुन मनभित्र लागेको कुरा के भने हो, हिजो चाहिँ राजनीतिक प्रणाली परिवर्तनको निम्ति पनि हामी पनि लबिङकर्ताको रूपमा दिल्लीमा घुम्थ्यौँ, हिँडेको हो। तर हाम्रो चाहना के थियो भने अब यो राष्ट्र, यो देश यो लेभलमा पुग्छ है भन्ने आशा र अपेक्षा गरेका थियौँ। त्यहाँनिर हाम्रो अरू सबै प्रकारको चाहना थिएन। हामीले संविधान लेखन गर्ने शैलीमा के धाराहरू हटाउने, के बनाउने भन्ने कुराको हाम्रो मेन फोकस थिएन। तर परिवर्तन आयो, जसले परिवर्तन खोजेको हो, त्यसबाट चाहिँ नेपालले साँच्चीकै फड्को मार्न सक्छ 10 वर्षभित्र भनेर सोच बनाएको थियौँ। तर यो 15-16 वर्षमा अहिले आएर हेर्दाखेरि त त्यो त कसैले भन्ला परिवर्तन भयो, सारा सब कुरो आएको छ भन्ला। तर मैले कहीँ न कहीँ भविष्यमा गएर नेपालको चाहिँ नि राष्ट्रियता, सार्वभौमसत्ता कहीँ खतरामा त पर्ने होइन, एउटा प्रश्न त्यहाँ पनि चिन्हित छ। 63 सालको परिवर्तनपछि 63 सालको परिवर्तनबाट जसरी यसले फड्को मारेर जानु पर्थ्यो, जुन ढङ्गले यो जानु पर्थ्यो, जसरी जनताका चाहनाहरू पुरा गर्दै जानु पर्थ्यो, जसरी त्यो फस्टाउँदै आइरहेको या त्यो बेलामा रहिरहेको करप्सन थियो, त्यो शून्यतामा झार्न सक्नु पर्थ्यो हैन। त्यो दिशातिर चाहिँ जान सक्यो के तपाईँ पाउनुहुन्छ? मैले त म जहाँसुकै यो अहिले घुमेर हेर्दा मेरो कुरा होइन, जनता बोल्छन्, जनताले त्यो कुरो भनेको मैले सुने। र मलाई पनि के लाग्यो भने आज अनइम्प्लोइमेन्ट भनेको रोजगारी छैन, करप्सन बढेको छ हैन। तपाईको नेपाललाई आवश्यक नपरेका सामानहरू आयातको निम्ति हामीले विदेशी मुद्रा त्यस्तो बिचौलिया व्यापारीलाई फ्याँकेका छौँ। अब यो चिज के कारणले किन परिरहेछ? त्यसले त्यो होइन। अब अविलम्ब के हो भने अहिले पनि समय छ, साँच्चीकै गर्न चाहनु भएको हो, त्यही गर्नको निम्ति आउनु भएको हो भने एक ठाउँमा बसेर गोलबद्ध भएर त्यो टार्गेट बनाएर जानु पर्यो। 10 इयर्सको प्लान बनाउनु पर्यो। सबै राजनीतिक दलहरूले 10 इयर्सको प्लान बनाऊ। जसरी मैले भारतसँग कुरा गरेँ, हुनसक्छ तपाईँ अमेरिकासँग कुरा होला, कमन कन्सेप्ट बनाएर जान सक्ने, हुनसक्छ कसैले भन्ला चाइनासँग जाउँ भन्ला, त्यो आफ्नो बाटो। तर मैले देखेको भारतसँग कमन कन्सेप्ट बनाएर, साझा अवधारणा बनाएर हामी जान सक्दा आर्थिक विकासको सवालमा है फेरि त्यहाँनिर मैले चाहिँ त्यो के अरे नेसनालिटी र सार्वभौमसत्ता अखण्डताको कुरामा चाहिँ कुनै ढङ्गले पनि त्यहाँ कहीँ केही हुनुपर्छ यताउता भन्ने पक्षमा होइन। विकासको सवाल, आर्थिक विकासको सवाल, जस्तो तपाईँलाई उदाहरणको रूपमा बताऊँ, आज एकपटक भारतीय प्रधानमन्त्री मुक्तिनाथ पुग्दा तपाईँ अहिले पनि साउथ इन्डियामा जानुभयो भने मुक्तिनाथबाट आउनु भयो भनेर सोच्छ ल्याएपछि त्यसको ब्रान्डिङ भयो। त्यसको ब्रान्डिङ कस्तो भयो? तर त्यो ब्रान्डिङ भए तापनि तीर्थयात्रीहरू हामीले त्यो लेभलमा भित्राउनको निम्ति सरकारले त्यो खालको सहुलियत, त्यो खालको इन्फ्रास्ट्रक्चर सबै चिजहरू तयार गर्नु पर्यो। र करोडौं चाहिँ नि तीर्थयात्रीहरू, टुरिस्टहरू, यति नजिकमा यत्रो अरबौंको जनसङ्ख्या छ। यहाँले अघि भन्नुभयो 63 को परिवर्तनपछि हामीले 10 वर्षमा जुन फड्को मार्छौँ भन्ने अपेक्षा राखेका थियौँ, त्यो अपेक्षा दलहरूले पुरा गरेनन् सत्तामा बसेर पनि। अब यहाँनिर मैले तपाईँलाई जोड्न खोजेको, जस्तो 72 को संविधान जारी हुनुभन्दा केही दिन अगाडि तत्कालीन भारतीय विदेश सचिव एस जयशंकर आएर केही समयपछि संविधान जारी गर्नु भनेर तत्कालीन प्रधानमन्त्री सुशील कोइराला भन्नुभएको थियो। त्यो कुरा बाहिर आयो। अब त्यसपछि
नेपालका दलहरूले हतारमा संविधान जारी गरे असोज दिनमा र भारतले त्यसको स्वागत गरेन कि त्यो मैले नोटिसमा लिएको छु मात्रै भनेर प्रतिक्रिया दियो। त्यतिखेर भारतले नोटिसमा मात्रै लिनु, अहिले यहाँका परिवर्तनकारी शक्तिहरूले जनतालाई सन्तुष्ट हुने गरी परिवर्तनको अनुमति दिन नसक्नु र घरेलु रूपमा बरु हिजोकै कुरा ठिक भन्ने खालको एउटा आवाज उठ्नु, यो संयोग मात्रै हो कि यो श्रृङ्खलाको के सम्बन्ध छ? होइन, मलाई त त्यो अब त्यति बेला चाहिँ नोटिसमा आयो रे, यो भयो रे, प्रधानमन्त्रीले नेपालको प्राइम मिनिस्टरले चाहिँ यो भन्नुभयो, दलहरूले चाहिँ तुरन्त त्यसलाई चाहिँ संविधान जारी गर्ने दिशामा गएर यस्तो परिस्थिति। मलाई यस्तो लाग्दैन हेर्नुहोस् त्यो किनभने भारतले यो संविधानलाई एक्सेप्ट गरेन भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्दैन। किनभने त्यसपछि पनि धेरै कामहरू भयो नि त। रियलमा संविधान एक्सेप्ट नगर्ने हो भने त अर्कै बाटो पो हुन्छ त। त्यो कहीँ न कहीँ केही उद्देश्यको निम्ति केही कुराहरू हो, सबैलाई समेटेर लैजानुहोस् भन्ने उहाँको कुरा थियो। यसमा अहिले पनि त आजको दिनमा पनि हामी सुन्छौँ नि मधेसका केही दलहरूले चाहिँ आफ्नो भनाइ चाहिँ मागहरू पुरा भएन भनिरहेछ नि त। संविधानमा अपनत्व खोजिरहेछ, अपनत्व खोजिरहेछ। अब त्यसमा चाहिँ यसलाई मिलाएर लैजानुहोस् भन्यो होला होइन। हामीले हाम्रो कुरा हो नि त, हाम्रो कमजोरी भयो है। उहाँको कुरा सुन्यौँ, यही संविधानमा यही संविधानभित्र तपाईँले हरेक चिज हटाउन सक्छ। हामीले हिजो कसैलाई केही चिज निषेध गरेका छौँ भने यही संविधानभित्र अट्छ, अट्न नसक्ने भन्ने होइन। संशोधनको सम्भावना छ जति पनि छ। अहिले यो अब हाम्रो तपाईँले अघि पनि भन्नुभयो, अब राजनीतिक परिवर्तनमा चाहिँ दिल्लीको साथ सहयोग शुभेच्छा खोज्ने हाम्रो चलन छ। अहिले पनि अब गणतन्त्रको विरुद्धमा एक खालको संवैधानिक अथवा सांस्कृतिक राष्ट्र संस्था अथवा हिन्दू राज्य ल्याउनुपर्छ भनेर एउटा तबका नेपालभित्रै आन्दोलित अथवा गतिविधि गरिरहेको अवस्था छ। तपाईँले बुझेको भारत र तपाईँ हुर्के बढेको बसेको नेपालको यो मुभमेन्टलाई कसरी व्याख्या गर्नुहुन्छ? होइन, यो अब अहिले मैले हुन त अब धेरै ठाउँमा घुम्दा मैले त्यो सुने पनि, तर के हो भन्दाखेरि नेपाली जनताले परिवर्तन चाहे भने परिवर्तन हुन सक्ने कुरा हो। हेर्नुहोस्, परिवर्तन हुँदैन भन्ने हुँदैन, यो जनताकै हातमा छ। जनताले चाहँदाखेरि, जनताले चाहेर त भएको यो, जनताले आज चाहेर यही रिपब्लिक पनि जान्छ, जनताले साँच्चीकै नचाहने हो भने। त्यसकारण के हो भने सबैलाई मिलाएर समेटेर हामी त्यो खालको एकता र भातृत्वको त्यो भावनाको कहीँ कसैलाई निषेध नगरिकन त्यो ढङ्गले सबैलाई समेटेर गएर एउटा त्यो नेपाल बनाएर आर्थिक रूपले चाहिँ समृद्धशाली नेपाल। हामीले बाहिरको देशको नाम लिन्छौँ नि, फलानु कन्ट्री यत्रो विकसित, ऊ यत्रो विकसित, पपुलेसन यति छ, तर पनि यसरी फड्को मार्यो, जुन कुरा गर्छौँ नि हामी त्यो दिशातिर जाउँ। र सधैँ खालि तपाईँको मिडियामा आएर तिक्तता पोख्ने मात्रै थलो होइन नि मिडिया। त्यहाँ तपाईँले कमसेकम यो ढङ्गले हामी गयौँ भने यो हाम्रो देश जुन जर्जर अवस्थामा जान लागिराखेको छ यसलाई हामीले बचाउन सकिन्छ, यसलाई हामीले माथि उठाउन सकिन्छ, यसलाई अझ नमुनाको विश्वमै नमुनाको देश बनाउन सकिन्छ। यति सुन्दर शान्त हेर्नुहोस् त, हिमालयले भरिएको धार्मिक स्थलहरूले हामीलाई चाहिँ त्यो किसिमको स्थान दिएको देश। यो धार्मिक कुरा गर्दाखेरि अब हामी धार्मिक सांस्कृतिक रूपमा नेपाल भारत एउटै अम्ब्रेलामा जस्तो छौँ, हाम्रा धेरै संस्कृति परम्पराहरू मिल्छन्। नेपाललाई हिन्दू राष्ट्र बनाउन देशभित्र एक खालको गतिविधि भइरहेछ, त्यसमा भारतको सदाशयता छ भन्ने आकलन गरिन्छ। यो तपाईँलाई चाहिँ कस्तो लाग्छ? होइन, मलाई चाहिँ कस्तो भने मैले चाहिँ यो सबै चिज, चाहे हिन्दू राष्ट्रको कुरा गर्नुहोस्, चाहे यहाँ चाहिँ कुनै सिस्टमको कुरा गर्नुहोस्, यो सबै हामी पहिला कुरा हामी नेपाली जनताले चाहना गर्नुपर्छ कि नेपाली जनताले चाहना गरेका छन् भने अनि नेपाली जनताको चाहनामा कसैले सदाशयता देखाउन सक्छ। राम्रो गर्नुभयो, वेलकम, सारा सपुर त थोपार्ने दिशामा मलाई त्यस्तो लाग्दैन कि भारत त्यो थोपार्ने दिशामा चाहिँ केही विषयमा जान्छ जस्तो मलाई लाग्दैन। भारतले नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहेको छ भनेर यहाँका हिन्दूवादीहरू दाबी गर्छन्, यो हो? होइन, मैले त्यसरी भारतको चाहिँ एकदमै त्यो संयन्त्रको जुन ट्र्याक 1 भन्छौँ हामीलाई, हामी उसलाई सरकारी संयन्त्रको, हामी त ट्र्याक 2 मा काम गरिरहेछौँ नि त। ट्र्याक 1 को भावना, ट्र्याक 1 ले साँच्चीकै के ट्र्याक बनाएर हिँड्न लाग्छ भन्ने बारेमा त त्यो बुझ्न त बरु नेपालकै ट्र्याक 1 लाई सोध्नुभयो भने राम्रो हुन्छ।
सरकारी संयन्त्रमा जो छन् नि तिनलाई सोध्नुभयो भने राम्रो हुन्छ। अब हामीले उनको भाषा उहाँहरूले चाहिँ अब त्यो सडकमा या चाहिँ कुनै मिडियामा कुनै अब धर्मगुरुले भनेको कुरा कुनै 2-4 जना पोलिटिकल पर्सनले भनेको कुरालाई लिएर म चाहिँ तपाईँको मिडियामा त्यसरी प्रस्तुत हुन चाहन्न। तर नेपाली जनताले जे गर्छन् त्यो कुरालाई उनले स्वीकार गर्छ, मान्नुपर्छ, स्वीकार्नुपर्छ। तब मात्रै हामीले पनि भारतप्रति हाम्रो त्यो खालको चाहिँ भावना बढेर जान्छ। जस्तो हामीले यो अर्गनाइजेसन बन्ने बित्तिकै हामीले एउटा सुरु गरेका थियौँ हेर्नुहोस्, के भन्दाखेरि नेपालमा ट्र्याक 1मा आउने जस्तो महामहिम राजदूत आउँदा हामीले यहाँ रिसेप्सन दिन्छौँ, वेलकम रिसेप्सन। त्यसै गरी नेपाली राजदूत भारतमा जाँदा भारत नेपाल मानव विकास समिति सङ्घले काउन्टर पार्टले वेलकम रिसेप्सन दिन्छ। एकले अर्कालाई सम्मान गर्ने अभ्यास गरौँ, त्यो एउटा एक्जाम्पल सहअस्तित्व सहसम्मान हो, त्यो गर्न खोजेका हौँ हामीले। हेर्नुहोस्, त्यसकारण के भने त्यो बाटोतिर त्यो दिशातिर जानुपर्छ। त्यो दिशामा जाने क्रममा हेर्नुहोस् केही त्यस्ता एलिमेन्ट्स पनि छन् यहाँ कि जसले नेपाल भारतको सम्बन्ध दरिलो होस्, नेपाल र भारतको सम्बन्ध चाहिँ नयाँ उचाइमा पुगोस् र भारतको त्यो लेभलको चाहिँ सहयोगमा नेपालको आर्थिक विकासको निम्ति भारत त्यसरी अगाडि छाती खोलेर आओस् भन्ने चाहना नराख्नेहरू पनि छन्। ती नराख्नेहरूलाई चाहिँ परास्त गर्न सकिएन भने कुनै दिन नेपाल भारतको जुन सुमधुर सम्बन्ध जुन हामी भन्छौँ त्यो सुमधुर सम्बन्धमा चाहिँ ठेस लाग्न सक्छ। तपाईँले लगभग 2 दशकभन्दा बढी नेपाल भारत सम्बन्धका आयामहरूमा यिनै पृष्ठभूमिहरूमा बिताउनु भयो। अब अहिलेसम्मको हाम्रो घरेलु राजनीति, छिमेकको अवस्था, यी सबै हेर्दाखेरि अबका दिनमा हाम्रो र नेपाल र भारत बिचको सम्बन्ध कस्तो बाटोमा जाने देख्नुहुन्छ? एकदम संक्षेपमा। होइन, जाने दिशामा त यही ढङ्गले गयो भने त यही ढङ्गले जाने हो भने तपाईँ हामीले आकलन गर्न सकियो यही दिशातिर जाने हो भने। हामीले के भनेको हो भने यो दिशाबाट यसरी जाने होइन। नेपाल चाहिँ नि अब स्ट्रङ नेपाल बन्नुपर्छ, दह्रो नेपाल बन्नुपर्छ, नेपालको राष्ट्रियता दह्रो हुनुपर्छ, त्यसको निम्ति विकसित नेपाल हुनुपर्छ। विकसित नेपालको निम्ति आउनुहोस्, ठिक छ तपाईँले चाहिँ नि सहयोग पुर्याइराख्नु भएको छ, आज मात्रै होइन 75,000 बिलियन भन्दा बढी भारतले नेपालमा सहयोग गर्यो। तर तपाईँले आज हामीले त्यति हुँदा पनि हामीले के भनिरहेछौँ भारतलाई भनेको त्यो के कारणले त्यस्तो भयो भने हामी अब बुँदागत रूपमा जाउँ। बुँदागत रूपमा इन्फ्रास्ट्रक्चरमा कसरी जाने, होइन, हाइड्रो पावरमा कसरी जाने। म त यो पनि सुन्दैछु भारत सन् 2030सम्म ऊर्जाको सेक्टरमा सेल्फ आफै आत्मनिर्भर हुँदैछ भन्ने सुन्दैछु म। त्यो परिस्थिति जन्मियो भने हाम्रो बिजुली ठिक छ, नेपालमा खपत गर्ने कुरामा हामी 8-10 हजार मेगावाट खपत गराउँला, होइन, त्यो पनि राज्य चाहिँ नि आखिरी आर्थिक त्यो स्रोत चाहियो। त्यसको निम्ति सदा सहायता त्यस्तै कन्ट्रीहरूको लिनु पर्यो हामीले फेरि। त्यसकारण के हो भने अहिले नै यति बेला नेपालले एउटा मूल्य निर्धारण गर्ने, भारतले पनि त्यस्तो अरू त्यो चिजभन्दा नेपाल पनि धनी हुन्छ, नेपालसँग भएको चिज हामी लिइदिन्छौँ, हामी यो रेट दिन्छौँ। किन यो कन्जुसाइ गर्नुपर्छ र? 2 रुपियाँ बढी दिँदा 10 रुपियाँ बढी यत्रो त सहयोग गरेछ भने हाइड्रो पावरमा अहिलेसम्म दिएको बिजुलीको रेटमा यतिमा हामीले यति थपिदिउँ भन्दा कस्तो वाह हुने कुरा छ। हेर्नुहोस् त, त्यसले त्यो बनाउन सक्नु पर्यो, त्यो वातावरण हामीले पनि दिनु पर्यो। यो विकासको कुरा, यो इन्भाइरोमेन्ट हामीले बनाउनु पर्यो नेपालमा। विकासको कुरा गर्दा सुरेश सर, अन्तिममा नेपालकै विकासका लागि अमेरिकाले गरेको एमसिसीको सहयोग निकै टक अफ द टाउन भइरहेछ अहिले। यस विषयमा यहाँको टिप्पणी के छ? अब मैले यो विषयमा त्यति साह्रो चाहिँ अध्ययन त्यत्रो गहिराइमा स्टडी मैले गरेको छैन, होइन। केही थिङ्क ट्याङ्कका कुराहरू सुनेर मैले त्यसलाई त्यही लेभलमा पक्ष विपक्षमा चाहिँ मैले मत जाहेर गर्नुभन्दा पनि यो अहिलेसम्म सरकारमा बसेका 2012 देखि अहिलेसम्म सरकारमा बसेकाहरू सबैले स्वीकार गर्दै पत्र लेख्दै बेला बखतमा भिजिट पनि गर्दै हरेक किसिमको गरेछन्। हजुर, होइन। आफूलाई जे सजिलो हुन्छ त्यही गर्छ। अहिले आएर चाहिँ यो सडकमा आएको छ,
यो तपाईँको गाउँ गाउँमा पुगेको छ, जनमत विभाजित छ। अब यो विभाजित जनमत र सारा सम्पूर्ण कुराहरूलाई राइट के हो रङ के हो भन्ने बारेमा सरकार विज्ञ छ। अहिले कोलिसन सरकार छ, के गर्ने नगर्ने भन्ने बारेमा चाहिँ संसद छ। त्यसैलाई छोडिदिउँ, त्यसले जे निर्णय गर्छ त्यो मान्नुपर्ने छ। सुरेश सर, यहाँको अमूल्य समय र विचारका लागि हामी आभारी छौँ। धन्यवाद छ। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नेपाल भारत सम्बन्धका विविध आयामका पाटोमा एकजना जानकार सूर्य भुषालसँग। सूर्य भुषालले भने जस्तै अरू कुरामा छोडिदिउँ, हामीलाई भूगोलले साथी बनायो, संस्कृति, धर्म, परिवेश सबैले हामी समान छौँ। अब विकासका लागि भारतलाई सकारात्मक कोणबाट उपयोग गरौँ, भारतबाट धेरैभन्दा धेरै लाभ लिएर देश विकास गर्न सकौँ। उहाँको यो विचारसँगै आजको संवादबाट हामी सबै आज्ञा चाहन्छौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।